चाहिँ डिफरेन्ट पार्ट्स अफ न्युरोन पनि हेर्यौं, टाइप्स अफ न्युरोन पनि हेर्यौं, सिनाप्स भनेको के हो त्यो पनि हिजो हामीले हेरिसक्यौं र हामी मेनिन्जेसमा कुरा गरिरहेका थियौं। मेनिन्जेसमा डुरा म्याटर हुन्छ सबभन्दा आउटर लेयर, त्यसपछिको भनेको हाम्रो एरेक्नोइड म्याटर हुन्छ र त्यसपछिको हाम्रो पाया म्याटर हुन्छ। सो देयर आर बेसिकली 3 लेयर अफ द मेनिन्जेस है। र सबले थाहा छ कि मेनिन्जेसको इन्फ्लामेसनलाई हामी के भन्छौं, मेनिन्जाइटिस भन्छौं भनेर वी अल नो हैन। मेनिन्जेसको इन्फ्लामेसनलाई के भन्छ हामी, मेनिन्जाइटिस भन्छौं भनेर थाहा छ हैन। अब सबभन्दा बाहिर लेयर के छ त, सबभन्दा बाहिरी लेयर भनेको डुरा म्याटर हो है। सबभन्दा आउटर मोस्ट लेयर इज डुरा म्याटर। यो भनेको सबभन्दा टफ लेयर पनि हो है, सबभन्दा टाइट हुन्छ, स्ट्रङ हुन्छ यो लेयर। त्यसैगरी बिचको लेयर भनेको के रहेछ, एरेक्नोइड म्याटर रहेछ है। बिचको लेयर के रहेछ, एरेक्नोइड म्याटर। र सबभन्दा भित्र लेयर जुन ब्रेन सँगै टाँसेको हुन्छ त्यसलाई हामी पाया म्याटर पनि भन्छौं हैन। र लास्ट क्लासमा हामीले भनेको थियौं सेरिब्रो स्पाइनल फ्लुइडको बारेमा है। सो लास्ट क्लासमा हामीले सेरिब्रो स्पाइनल फ्लुइडको बारे भनेको थियौं कि सेरिब्रो स्पाइनल फ्लुइड कहाँ पाइन्छ भने हाम्रो ब्रेनको भेन्ट्रिकल्समा पाइन्छ र सब एरेक्नोइड स्पेसमा पाइन्छ है। सो हामीले लास्ट क्लासमै कुरा गर्यौं कि के भन्छ, हाम्रो सीएसएफ चाहिँ हाम्रो ब्रेनको भेन्ट्रिकल्समा पाइन्छ र सब एरेक्नोइड स्पेसमा पाइन्छ र सीएसएफ ले धेरै काम गर्छ। जस्तो हाम्रो ब्रेनलाई नरिशमेन्ट दिने, त्यसैगरी हाम्रो ब्रेनको फोरहरू फाल्ने र हाम्रो ब्रेनलाई कुनै चोटपटक कुनै इन्जुरीहरूबाट बचाउन पनि सीएसएफ ले हेल्प गर्छ है। र एडल्ट सीएसएफ झन्डै 150 ml जति हुन्छ भनेर पनि हामीले हिजो हेरेका थियौं हैन। ओके, त्यसैगरी हामीले हिजो कुरा गरेका थियौं सीएसएफ ल्याटरल भेन्ट्रिकल्समा बन्छ भनेर पनि हामीले कुरा गर्यौं हैन। सीएसएफ ल्याटरल भेन्ट्रिकलमा बन्छ भनेर पनि हामीले हिजो कुरा गरेका थियौं क्लासमा। ओके, सो हामीले सीएसएफ जम्मा ल्याटरल भेन्ट्रिकल्समा पनि बन्छ भनेर कुरा गरेका थियौं हैन। सो हामीले हिजो क्लासमा यसरी दुईटा ल्याटरल भेन्ट्रिकल्स देखाएको थियौ। त्यसैगरी एउटा थर्ड भेन्ट्रिकल, एउटा फर्स्ट भेन्ट्रिकल भयो, सेकेन्ड भेन्ट्रिकल भयो हैन, अनि थर्ड भेन्ट्रिकल भयो, अनि थर्ड र फोर्थको बिचमा एउटा ग्याप कम्युनिकेसन थियो। यसलाई हामीले के भनेको थियौं, फोरामेन अफ मुनरो भनेको थियौं। के भनेको थियौं, फोरामेन अफ मुनरो है, फोरामेन अफ मुनरो भनेको थियौं है। त्यसैगरी यसपछि थियो फोर्थ भेन्ट्रिकल हैन। हामीले यसरी फोर्थ भेन्ट्रिकल पनि बनाएर कुरा गरेका थियौं है। र यो जुन अल्टिमेटली जुन फोर्थ भेन्ट्रिकल छ यो कनेक्टेड हुन्छ हाम्रो केसँग त, सब एरेक्नोइड स्पेससँग कनेक्टेड हुन्छ पनि हामीले कुरा गरेका थियौं। सब एरेक्नोइड स्पेससँग कनेक्ट हुन्छ भनेर पनि हामीले हिजो कुरा गरिसकेका थियौं। ठीक छ, ओके। सो सीएसएफ मा चाहिँ के भन्छ, सीएसएफ मा हामी चाहिँ हिजो हामीले कुरा गरेका थियौं कि सीएसएफ झन्डै कति हुन्छ भने 150 ml जति हुन्छ भनेर हामीले लास्ट क्लासमा हेरेका थियौं। अब रियलमा भेन्ट्रिकल्स कसैलाई थाहा पाउनु भर्यो भने कस्तो देखिन्छ भने यो पिक्चरमा जुन देखिरहेछ नि भेन्ट्रिकल्स, रियलमा हाम्रो भेन्ट्रिकल त्यस्तै किसिमको देखिन्छ है। रियलमा यो भेन्ट्रिकल, यो पिक्चरमा यो जुन दुईटा यस्तो देखिरहनु भएको छ यो भनेको के रहेछ त, ल्याटरल भेन्ट्रिकल्स रहेछ है। यो भनेको के रहेछ, ल्याटरल भेन्ट्रिकल रहेछ भनेर सम्झिनु पर्यो सबैले। ठीक छ नि। त्यसैगरी अब त्यसैगरी तपाईको अगाडिको कुरा हेर्दाखेरि अब यो तपाईको बिचमा चाहिँ अब यो बिच छ नि, यो थर्ड भेन्ट्रिकल है। यो पिक्चरमा यहाँ मैले गोलो लगाएको थियो, के रहेछ, थर्ड भेन्ट्रिकल रहेछ। के रहेछ त, थर्ड भेन्ट्रिकल रहेछ है। त्यसैगरी अब यो यहाँ जुन पिक्चरमा छ यो रहेछ फोर्थ भेन्ट्रिकल। के रहेछ त, फोर्थ भेन्ट्रिकल रहेछ, फोर्थ भेन्ट्रिकल। ओके, ठीक छ। सो अनि अल्टिमेटली यो भेन्ट्रिकल्सहरुमा के पाइन्छ त, सीएसएफ पाइन्छ भनेर सम्झिनु पर्यो है। भेन्ट्रिकल्सहरुमा के पाइन्छ त, सीएसएफ पाइन्छ भनेर सम्झिनु पर्यो। अब सीएसएफ को कामहरु पनि हामीले बुझिसक्यौं। अब यो इम्पोर्टेन्ट हाम्रो लागि है। सो अब हामीले के हेर्छौं भने सेन्ट्रल नर्भस सिस्टमको पनि केही स्पेशल सेल्सहरु हुन्छ र पेरिफेरल नर्भस सिस्टमको पनि केही स्पेशल सेल्सहरु हुन्छ है। सो देयर आर सम अफ द सेल्स अफ द सेन्ट्रल नर्भस सिस्टम and there are some cells in the peripheral nervous system.
अब सेन्ट्रल नर्भस सिस्टमको सेल्सहरु हेर्दाखेरि सबभन्दा पहिलो सेल्स हामी हेर्छौं एस्ट्रोसाइट्स हेर्छौं है। द फर्स्ट सेल दैट वी गोना लुक इज एस्ट्रोसाइट्स। के रहेछ त एस्ट्रोसाइट्स। अब एस्ट्रोसाइट्स को बारे के सम्झिनु पर्यो भने यसले के बनाउँछ भने ब्लड ब्रेन बेरियर बनाउँछ। जस्तो एक्जाम्पलको लागि हाम्रो कुनै पनि रगतमा इन्फेक्सन हुन्छ भने त्यो एकदम चाँडै हाम्रो रगतको इन्फेक्सनहरु चाँडै केमा जाँदैन त हाम्रो रगतको इन्फेक्सनहरु चाँडै केमा जाँदैन त हाम्रो रगतको इन्फेक्सनहरु चाँडै हाम्रो ब्रेनमा चाहिँ जाँदैन के। किन जाँदैन भने यो एस्ट्रोसाइट भन्ने सेल्सहरुले के गरेर हुन्छ भने हाम्रो ब्रेनमा एउटा ब्यारियर बनाइसकेको हुन्छ। त्यो ब्यारियरले के गर्छ भने हाम्रो ब्रेन्स र हाम्रो त्यो ब्यारियरले के गर्छ भने हाम्रो ब्रेन्स र त्यो उलाई त्यसलाई हाम्रो ब्रेन र हाम्रो प्लस यो ब्लडलाई कनेक्ट त्यसमा बीचमा केही पनि कुरा आवाज जावत सजिलै गरी गर्न दिदैन। एकदम सानो सानो कुरा चाहिँ आवाज जावत गर्न मिल्छ। ओके, अब अर्को कुरा हामीले के बुझ्नु पर्यो भने यो एस्ट्रोसाइट्सहरु भनेको स्टार शेप सेल्स हुन्छ, त्यही भएर यसलाई एस्ट्रोसाइट्स भन्छ है। ठीक छ नि। सो यसको मेन काम तिमीले एउटा मात्र काम रट्नु पर्यो, यसले के बनाउँछ भने तीनटा बी सम्झिने, बी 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 यानी कि ब्लड ब्रेन बेरियर बनाउँछ भनेर सम्झिनु पर्यो। अरु केही सम्झिनु परेन, जस्ट हामीले के सम्झिनु पर्यो भने यसले के बनाउँछ त ब्लड ब्रेन बेरियर बनाउँछ भनेर मात्र सम्झिनु पर्यो। अब अर्को सेल हेर त इपेन्डाइमल सेल है। अर्को सेल के रहेछ त इपेन्डाइमल सेल। अब इपेन्डाइमल सेल भनेको के हो त्यो पनि जान्नु पर्यो है हामीले। सो इपेन्डाइमल सेल भनेको के रहेछ त यो यसको यो भनेको हाम्रो जुन ब्रेनको भेन्ट्रिकल्स थियो नि हैन, हामीले जुन यहाँ भेन्ट्रिकल्सको कुरा गरे थियौं हो, यो भेन्ट्रिकल्समा पाइने सेलहरु हो के यो भेन्ट्रिकल्समा पाइने जुन सेल्सहरु हुन्छ यसलाई हामी इपेन्डाइमल सेल्स भन्छौं। सो यहाँ पाइने यसरी सेल्सहरु हुन्छ नि हैन, हो यो भेन्ट्रिकलमा पाइने सेल्सहरुलाई हामी के भन्छौं इपेन्डाइमल सेल भन्छौं। के भन्छौं त इपेन्डाइमल सेल्स है, इपेन्डाइमल सेल्स। So ependymal cells are the cells found in the brain ventricles. Brain को ventricle मा पाइने सेल्सहरु के रहेछ त इपेन्डाइमल सेल रहेछ भनेर सम्झिनु पर्यो। ठीक छ। ओके, सो इपेन्डाइमल सेल्स लेखेकै छ इट लाइन्स द स्पाइनल कोर्डमा पनि यो पाइन्छ है। अर्को भनेको यो हाम्रो ब्रेनको भेन्ट्रिकलमा पनि पाइन्छ भनेर भनेको छ है। सो स्पाइनल कोर्डमा पनि पाइन्छ, ब्रेनको भेन्ट्रिकल्समा पनि पाइन्छ, दुईटै कुरा पाइन्छ भनेर सम्झिनु पर्यो। ठीक छ। ओके, र इपेन्डाइमल सेलको एउटा काम के रहेछ त यसले इन्भल्भड इन प्रोडक्सन अफ सीएसएफ। हेर त यसले सीएसएफ बनाउनमा यसको रोल रहेछ है। यसको रोल केमा रहेछ त इन्फर्मेसन अफ इन द फर्मेसन अफ सीएसएफ। सीएसएफ बनाउनमा यसको रोल रहेछ। अब अर्को सेल हामीसँग छ ओलिगोडेन्ड्रोसाइट्स। के रहेछ त ओलिगोडेन्ड्रोसाइट्स है। अब ओलिगोडेन्ड्रोसाइट र स्वान सेल दुईटा सेल सम्झिने, एउटै काम छ तर डिफरेन्ट ठाउँमा यो दुईटाले काम गर्छ है। सो अब यसलाई कसरी बुझ्न सकिन्छ भने यसलाई हामी एउटा इमेज बनाएर बुझ्छौं एकचोटी है। ठीक छ नि। र इमेज बनाएर बुझ्न खोज्छौं। जस्तो हामी मानौ कि लेट सपोज कि एउटा यसरी मान्छे छ, यसरी एउटा मान्छे छ। ओके, अब यो मान्छेको हातमा जुन न्यूरोन छ नि, हातमा पनि न्यूरोन्सहरु केही न्यूरोनहरु पाइएला हैन। सो यो मानौ यो हातको जुन न्यूरोन छ यसलाई हामी के भन्छौं, यसलाई हामी पेरिफेरल न्यूरोन्स भन्छौं। के भन्छौं पेरिफेरल न्यूरोन है, पेरिफेरल न्यूरोन्स। त्यसैगरी यसको यो मान्छेको त ब्रेनमा पनि न्यूरोन्सहरु पाइएला। त मानौ यहाँ यसको यति पार्टमा यसको ब्रेन छ, यहाँ पनि एउटा न्यूरोन छ हेर है, यसको ब्रेनमा पनि न्यूरोन रहेछ। सो ब्रेनको न्यूरोनलाई हामी के भन्छौं सेन्ट्रल न्यूरोन्स भन्छौं। के भन्छौं सेन्ट्रल न्यूरोन्स। के भन्छौं त हामी सेन्ट्रल न्यूरोन्स। अब सबैले सम्झिने पेरिफेरल न्यूरोन्सलाई म बाहिर निकाल्छु। अब यसरी यो पेरिफेरल न्यूरोन रहेछ एउटा है, पेरिफेरल न्यूरोन रहेछ। अब पेरिफेरल न्यूरोनमा यो माइलिन सिथ बनाउने काम कसले गर्छ? पेरिफेरल न्यूरोनमा माइलिन सिथ बनाउने काम कसले गर्छ? सो पेरिफेरल न्यूरोन्समा माइलिन सिथ बनाउने काम कसले गर्छ भने यो काम गर्छ तिम्रो स्वान सेलले, SCHWANN स्वान सेल्सले। सो यसले के काम गर्यो त यसले काम भनेको के गर्यो त माइलिन सिथ बनाउने काम गर्यो। यसले के काम गर्यो? यसले बनाउँछ
माइलिन शीत है, के बनाउँछ त माइलिन शीत बनाउँछ, शीत इन पेरिफेरल न्यूरोन्स। सो पेरिफेरल न्यूरोन्सहरुमा चाहिँ माइलिन शीत बनाउने काम कसले गर्छ त स्वान सेलले गर्छ भनेर सम्झिनु पर्यो। अब यो माइलिन शीतको काम के रहेछ त भनेर बुझ्दाखेरि मानौ कि कुनै आयन्सहरु छ, मानौ यहाँ सोडियम छ है, लेट्स सपोज यहाँ कुनै सोडियम आयन छ। अब यो सोडियम आयनलाई यहाँदेखि लिएर यतासम्म जानु पर्यो सोडियम आयनलाई है, मानौ कि कुनै सोडियम आयन छ है, र सोडियम आयनलाई अब जानु पर्यो कतै, ठीक छ नि, सोडियम आयनलाई के गर्नु पर्यो, कतै जानु पर्यो। अब सोडियम आयनलाई जानु पर्यो भने के हुन्छ भने यसले के गर्छ भने यो स्वान सेलहरुको बाटोबाट यसले जम्प गरेर जान सक्छ के, यहाँ जान्छ त्यसपछि यहाँ जान्छ है। सो यसले के गर्न सक्छ, जम्प गरेर एक ठाउँबाट अर्को ठाउँ जान सक्छ। यो जम्प गर्नका कारणले के हुन्छ, यो सोडियमको स्पिड चाहिँ बढ्छ के है। सो यहाँ के हुन्छ, माइलिन शीतको कारणले के हुन्छ, यो आयन्सहरु जुन हुन्छ त्यो जम्प गरेर एक ठाउँबाट अर्को ठाउँ जान्छ है, जम्प गरेर के गर्छ, एक ठाउँबाट अर्को ठाउँ जान्छ। सो जम्प गरेर वन प्लेस टु अनदर प्लेस जान्छ, जसले गर्दाखेरि के हुन्छ, आयन्सको स्पिड चाहिँ फास्ट भइदिन्छ। आयन्सको के हुन्छ, स्पिड जुन हुन्छ त्यो के हुन्छ, आयनको स्पिड के हुन्छ, फास्ट भइदिन्छ है। र यसरी आयनको स्पिड फास्ट भयो भने एक ठाउँबाट अर्को ठाउँ जान उनीहरुलाई कमै टाइम लाग्ने भयो। त कसरी जस्तो मानौ कि तिमीलाई कसैले एकछिनको लागि टच गर्यो र तिमीले ठ्याक्कै कसरी थाहा पाइदियो कि मलाई टच गरेछ कसैले हैन। सो तिमीले विदिन अ सेकेन्ड्स कसरी थाहा पाउँछौ, किनभने सबै यो हाम्रो यो माइलिन शीतको कुरा हो। माइलिन शीत बिचमा छ त माइलिन शीत बाटै भएर क्रस गर्न सक्दैन आयन्सहरु, त्यसलाई एस्केप गरेर क्रस गर्नुपर्छ। र हेर माइलिन शीतहरु तिमी यसो विचार गर्दाखेरि पुरै न्यूरोन्समा एउटै माइलिन शीत छैन। जस्तो एउटा कुनै न्यूरोन छ भने यो न्यूरोनमा, अब एउटा कुनै न्यूरोन छ भने यो न्यूरोनमा माइलिन एका ठाउँमा माइलिन शीत छ भने फेरि एका ठाउँमा छैन, फेरि एक ठाउँमा छ, फेरि यो बीचमा ग्यापमा छैन हैन। सो यो बीचको ग्यापमा त माइलिन शीत छैन नि त हैन हो। सो जुन बीचको ग्यापमा यो ग्यापमा माइलिन शीत छैन, यो ग्यापमा माइलिन शीत छैन। सो यो ग्याप जहाँ माइलिन शीत हुँदैन नि त्यसलाई हामी के भन्छौं, नोड अफ रेनभियर भन्छौं। के भन्छौं, नोड अफ रेनभियर, नोड अफ रेनभियर भन्छौं है। अब कतिले नोड अफ रणवीर पनि भन्छ। अब रणवीर त हिरोको नाम हो, कुरा बुझ्यौ नि। त यहाँ रणवीरको पूर्ति हैन, यहाँ के बुझ्नु पर्यो कि न्यूरोन्समा जहाँ माइलिन शीत हुँदैन त्यसलाई हामी के भन्छौं त, नोड्स अफ रेनभियर भन्छौं। के भन्छौं, नोड्स अफ रेनभियर। र यो पोइन्ट्सहरुमा के हुन्छ, कुनै पनि आयन्सहरु के हुन्छ, जस्तो मानौ क्याल्सियमै छ भने, माने क्याल्सियम छ भने यो क्याल्सियमहरु एउटा पोइन्टबाट अर्को पोइन्ट अफ नोड अफ रेनभियरमा जम्प गर्छ, त्यसपछि अर्को पोइन्टमा र अल्टिमेटली यो इन्ड पोइन्टमा, नर्भको इन्ड पोइन्टमा पुग्ने गर्दछ भनेर सम्झिनु पर्यो। ओके, सो यसरी यो स्वान सेलको काम हुन्छ। सो स्वान सेलले के गर्यो, माइलिन शीत बनायो। कहाँ बनायो माइलिन शीत, पेरिफेरल न्यूरोन्सहरुमा, यानी कि हातको खुट्टाको न्यूरोन्सहरुमा माइलिन शीत कसले बनाइरहेछ। सो हातको खुट्टाको न्यूरोन्सहरुमा माइलिन शीत कसले बनाइरहेछ त, हाम्रो स्वान सेलले बनाइरहेछ भनेर सम्झिनु पर्यो है। हाम्रो केमा त, हाम्रो जुन यो पेरिफेरल न्यूरोन्सहरुमा माइलिन शीत कसले बनाइरहेछ त, हाम्रो स्वान सेलले बनाइरहेछ भनेर हामीले सम्झिनु पर्यो। ठीक छ। त्यसै गरी हाम्रो मानौ कि ब्रेन्सको न्यूरोन छ कुनै है। अब यो मान्छे छ भने, अब यो मान्छेको यहाँ ब्रेन छ मानौ है। अब यहाँ कुनै न्यूरोन छ रे, यहाँ यसरी न्यूरोन छ रे है। अब यो न्यूरोनलाई हामीले के गर्यौं, बाहिर निकाल्यौं। यो न्यूरोनलाई हामी बाहिर निकाल्यौं, ठीक छ नि। यसरी यो न्यूरोनलाई मैले बाहिर निकालेँ। सो यो न्यूरोन त ब्रेनको न्यूरोन भयो कि भएन, भयो। सो ब्रेनबाट बाहिर निकालेको न्यूरोन जुन छ यसलाई हामी के पनि भन्छौं, त्यसलाई हामी सेन्ट्रल न्यूरोन भन्छौं। के पनि भन्छौं रे, सेन्ट्रल न्यूरोन है। सो ब्रेनको बाहिरको न्यूरोनलाई हामी के भन्छौं, ब्रेन भित्र पाइने न्यूरोन्सहरुलाई हामी के भन्छौं, सेन्ट्रल न्यूरोन भन्छौं है। ओके, सेन्ट्रल न्यूरोन। सो स्टुडेन्ट्स, सेन्ट्रल न्यूरोन हैव अल्सो माइलिन शीत। सेन्ट्रल न्यूरोनमा पनि के पाइन्छ त, माइलिन शीत हुन्छ भनेर सम्झिनु पर्यो। सेन्ट्रल न्यूरोनमा पनि माइलिन शीत छ है। ओके, अब सेन्ट्रल न्यूरोनमा पाइने जुन माइलिन शीत हुन्छ, यो माइलिन शीत कसले बनाउँछ त। सो दिस इज द माइलिन शीत, दिज आर द माइलिन शीत। यसलाई के भन्छौं त हामीले, माइलिन शीत भन्छौं है।
के भन्छ हामीले माइलिन शीत है, के भन्छ हामीले माइलिन शीत। अब यो जुन माइलिन शीत छ सेन्ट्रल न्युरोन्समा यो कसले बनाइराछ? सो यो बनाइराछ तिमीलाई ओलिगोडेन्ड्रोसाइट्सले है, ओलिगोडेन्ड्रोसाइट्सले बनाउँछ भनेर सम्झिने है। कसले बनाउँछ रे? ओलिगोडेन्ड्रोसाइट्सले बनाउँछ भनेर सम्झिनु पर्यो है। सो हामीले अघि के कुरा गर्यौं कि हात खुट्टाको न्युरोन्सहरुमा जस्तो यो पेरिफेरल न्युरोन छ भने हैन, मानौ यो न्युरोन यदि पेरिफेरल न्युरोन छ भने, मानौ यो पेरिफेरल न्युरोन हो रे है, पेरिफेरल न्युरोन छ भने यहाँ माइलिन शीत कसले बनाइराछ? यहाँ माइलिन शीत कसले बनाइराछ भने यहाँ माइलिन शीत बनाइराछ स्वान सेलले है। यहाँ माइलिन शीत कसले बनाइराछ त? स्वान सेलले बनाइराछ। सो यहाँको माइलिन शीत बनाउने काम कसको हो? SCHWANN स्वान सेल्स है। सो पेरिफेरल न्युरोनमा माइलिन शीत बनाउने काम कसले गर्यो? स्वान सेलले गर्यो भने सेन्ट्रल न्युरोनमा माइलिन शीत बनाउने काम कसले गर्यो भने एन्सर छ ओलिगोडेन्ड्रोसाइट्सले गर्यो भनेर सम्झिने। ठीक छ। अनि यो भन्दा अगाडिको स्लाइडमा हामीले माइलिन शीतले के काम गर्छ त्यो पनि हामीले हेर्यौं हैन। माइलिन शीतको कारणले गर्दाखेरि त्यो कुनै पनि जुन करेन्टहरु या कुनै पनि आयन्सहरु तिमीलाई एउटा पोइन्ट अफ नोड अफ रेनभियरबाट अर्को पोइन्टमा इजिली जान सक्छ र यसरी जम्प गरेर गयो भने कन्डक्सन फास्ट हुन्छ के। कुरा बुझ्यो नि? चाँडो एक ठाउँबाट अर्को ठाउँ यो इम्पल्सहरु यो करेन्टहरु जान सक्छ र न्युरोन्समा बग्ने भनेको पानी थोरै न बग्छ न्युरोनमा करेन्टै बग्छ नि, हो कि हैन? सो आई होप तिमीहरुको यति कुरा बुझेपछि अलिअलि तिमीहरुले कन्सेप्ट त बिल्ड अप गरिसक्यो हैन। ल हामी अघिकै स्लाइडमा फेरि हामी ब्याक टु नर्मस हो। यहाँ हामीले हेरिसक्यौं ओलिगोडेन्ड्रोसाइटले के काम गर्छ। हेर त यसले पनि पिक्चरमा देखाइराछ, यसले माइलिन शीत बनाइराछ केमा? सेन्ट्रल नर्भस सिस्टममा। सो माइलिन शीत सेन्ट्रल नर्भस सिस्टममा कसले बनाउँछ? यो भनेको हाम्रो कसले बनाउँछ त? हाम्रो ओलिगोडेन्ड्रोसाइट्सले बनाउँछ। त्यसैगरी यहाँ स्वान सेल छ यो हैन। अब यो पेरिफेरल नर्भस PNS भनेको पेरिफेरल नर्भस सिस्टम। सो पेरिफेरल नर्भस सिस्टममा हैन, पेरिफेरल नर्भस सिस्टममा यो माइलिन शीत कसले बनाउँछ भने स्वान सेलले बनाउँछ भनेर सम्झिनु पर्यो। कसले बनाउँछ? स्वान सेलले बनाउँछ है। ठीक छ। सो एक्जाममा सोध्न सक्ने यो इम्पोर्टेन्ट प्रश्न मध्ये यो दुईटै हो है। ओके। र एउटा इम्पोर्टेन्ट भनेको एस्ट्रोसाइट पनि थियो। सो यति मध्ये अरु भन्दा पनि एस्ट्रोसाइट, अर्को भनेको ओलिगोडेन्ड्रोसाइट र स्वान सेल इज अ मोस्ट इम्पोर्टेन्ट। अब हेर त, त्यसैगरी हाम्रो ब्रेनमा पाइन्छ म्याक्रोग्लायल सेल्स। के पाइन्छ रे? माइक्रोग्लायल सेल्स। अब म्याक्रोग्लायल सेल्स के हो त है? म्याक्रोग्लायल सेल्स भनेको के रहेछ त हैन? सो म्याक्रोग्लायल सेल्स भनेको हाम्रो ब्रेनको म्याक्रोफेज हो है। सो अब एउटा सेल छ के त? माइक्रोग्लायल सेल्स। के नाम छ सेलको? माइक्रोग्लायल सेल्स। माइक्रोग्लायल सेल्स है। यो सेल के हो त? यो सेल भनेको ब्रेनको म्याक्रोफेज हो क्या, ब्रेनको म्याक्रोफेज हो। अब कतिको दिमागमा आइरा होला यो म्याक्रोफेज भनेको के हो है? कतिको माइन्डमा आइरा होला व्हाट इज द म्याक्रोफेज हैन? त म्याक्रोफेज भनेको के हो बच्चाहरु? सुन, यो ब्लड हुन्छ नि हाम्रो है, हाम्रो ब्लड हुन्छ नि हैन। अब तिमीहरुले सुने होला ब्लडमा पाइन्छ WBC, सुनेछौ नि WBC। अब WBC मध्ये एउटा WBC भनेको के हो? मोनोसाइट हुन्छ। तिमीहरुले सुनेको होला WBC मध्ये एउटा WBC हुन्छ मोनोसाइट्स है। यो हाम्रो ब्लड छ, के छ? ब्लड छ। ठीक छ। अब यो ब्लडमा एउटा सेल हुन्छ मोनोसाइट्स। के सेल हुन्छ रे? मोनोसाइट्स। अब यो मोनोसाइट्स जबसम्म ब्लडमा छ यसको नाम हुन्छ मोनोसाइट। तर यो ब्लडबाट गएर जब यो ब्रेनमा गइदिन्छ नि यो सेल, जब यो मोनोसाइट हाम्रो ब्लडबाट हाम्रो ब्रेनमा गइदिन्छ यसको नाम मोनोसाइटबाट यसको नाम के भइहाल्छ? म्याक्रोफेज भइहाल्छ। कुरा बुझ्यौ नि? यही मोनोसाइट जब हाम्रो ब्रेनमा आइहालेको हुन्छ नि यसको नाम के हुन्छ? अब यसको नाम हो म्याक्रोफेज। के रे? म्याक्रोफेज। त्यो कति जनाको हुन्छ नि घरमा उसलाई मानौ कि उसको नाम छ चिन्टु, बाहिर उसको नाम छ मोहन कुमार। त त्यही कुरा हो, घरमा नाम छ चिन्टु, बाहिर नाम छ मोहन कुमार। हुन्छ नि स्कुलमा एउटा नामले बोलाउने, घरमा एउटा नामले। जस्तो कतिको घरमा भन्छ गोलु, बाहिर जान्छ त गोपाल प्रसाद नाम हुन्छ। त्यसै गरी भयो हो। एउटा हाम्रो भाइ छ उसको नाम छ गणेश, उसलाई घरमा गन्नु भन्छ। त त्यही कुरा हो, जबसम्म ब्लडमा छ त एउटा नाम लिने है, जबसम्म ब्लडमा छ त्यसलाई मोनोसाइट भन्छ। अब ब्लडबाट ब्रेनमा आइदिन्छ त त्यसलाई म्याक्रोफेज भन्छ। काम त त्यही हो। काम भनेको WBC जस्तै काम हो यसको है। सो यसले के गर्छ? सो ब्रेनमा कुनै पनि इन्फेक्सनहरुलाई
ट्याकल गर्ने इन्फेक्सनहरुलाई मार्ने काम यसकै हुन्छ सो यसले के गर्छ किल द इन्फेक्सन्स अफ द ब्रेन ब्रेनको कुनै पनि इन्फेक्सन्सहरु हुन्छ त्यसलाई यसले ब्रेनको कुनै पनि इन्फेक्सनहरु संक्रमणहरु हुन्छ त्यसलाई के गर्छ यसले मार्दिन्छ है त यसले मार्छ पनि कसरी यसले यसको नाम छ म्याक्रोफेज हेर फेज नाम छ नि फेजले बुझ्नु पर्ने के यसको ठुलो मुख हुन्छ के यो सेललाई तिमीले राम्ररी हेर्यो भने म्याक्रोफेज यस्तो देखिन्छ हेर है यो म्याक्रोफेजको म एकदम डिटेल स्ट्रक्चर बताइरा छु म्याक्रोफेजमा यस्तो दाँत हुन्छ हेर अनि यस्तो आँखा हुन्छ यसको डेन्जर आँखा हुन्छ कुरा बुझ्यौ नि अनि के हुन्छ कुनै पनि ब्याक्टेरिया भाइरस हुन्छ नि मानौ यो कुनै ब्याक्टेरिया हो लेट्स सपोज इट्स अ ब्याक्टेरिया है अनि मानौ यो म्याक्रोफेज हो के हो म्याक्रोफेज ओके अब ब्याक्टेरिया यसलाई हेर्ने बित्तिकै म्याक्रोफेजलाई हेर्ने बित्तिकै ब्याक्टेरिया के हुन्छ ब्याक्टेरिया रुन थाल्छ कुरा बुझ्यौ नि ब्याक्टेरियाको आँखाबाट आँसुहरु झर्न थाल्छ कुरा बुझ्यौ नि ब्याक्टेरियाको आँखाबाट आँसुहरु झरेर ब्याक्टेरिया रुन थाल्छ किन उलाई थाहा छ अब यो म्याक्रोफेजले के गर्छ उलाई खाइदिन्छ है अनि यो भित्र यो ब्याक्टेरिया म्याक्रोफेजको भित्र आएर पुरै यो डिस्ट्रोय भइहाल्छ यानी कि म्याक्रोफेजले के गर्छ ब्याक्टेरियालाई इन्गल्फ गर्छ भनेर सम्झिनु पर्यो है म्याक्रोफेजले के गर्छ इन्गल्फ द ब्याक्टेरिया इन्गल्फ भनेको सिधै निलिहाल्ने के स्वालो गरिहाल्ने इन्गल्फ द ब्याक्टेरिया या चाहिँ भाइरस ब्याक्टेरिया भाइरस या जस्तो सुकै प्राणी होस् यसको काम हो सिधै खाएर त्यसलाई एकैचोटी शमशान घाटमा पुर्याइदिने कुरा बुझ्यौ नि हो सो ब्रेनमा पनि त्यो ब्रेनको म्याक्रोफेजलाई स्पेशल नाम दिएको छ सो ब्रेनमा जुन म्याक्रोफेज पाउँछ त्यसको लागि स्पेशल नाम छ त्यसको लागि स्पेशल नाम के हो माइक्रोग्लाया के रे माइक्रोग्लाया सो ब्रेनको इस म्याक्रोफेज जुन हुन्छ त्यसको स्पेशल नाम के हो माइक्रोग्लाया ठीक छ नि सो ब्रेनको इम्युन सेल्स पनि यसलाई भन्ने गर्छौं है यसले के गर्छ ब्रेनमा मरेको सेल्सहरुलाई पनि खाइदिन्छ र प्लस प्याथोजेन्सहरु भनेको त्यहाँको ब्याक्टेरिया भाइरसहरुलाई पनि त्यसले सिधै ढकार नलिकन एकैचोटी निल्नमा यो पुरै एक्सपर्ट हुन्छ यो माइक्रोग्लायल सेल्स है ठीक छ सो तिमीहरुलाई जान्नु पर्ने यति सेल्सहरु चाहिँ एकदम इम्पोर्टेन्ट छ तिमीहरुलाई जान्नु पर्ने यो सेटेलाइट सेल तिमीहरुले नजाने पनि भयो बादमा के यति सेल चाहिँ तिमीहरुले जान्नु पर्यो ओके आई होप तिमीहरुले यति कुरा त बुझिसक्यौ है के छ बुझिरा छ नि सबैले बुझिएछ हैन सबैले हैन यो मैले ट्याब्लेटबाट आज पढाइरहेको छु के हिजो त्यो ल्यापटपबाट लास्टै त्यो भइरा थियो आई मिन के गडबड जस्तो लागिरा थियो मलाई त्यही भएर आज ट्याब्लेटबाट आज आवाजहरु सुनिएछ नि त्यो पेन चेन्ज छ नि त त्यही भएर तिमीहरुलाई जस्तो लाग्यो होला जस बुझिरा छ हैन सबैले बुझेछम नि यस्तो सासै फेर्न गरी कसैले गाह्रो भएको छैन आवाजहरु सबै क्लियर छ ओके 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 अब मैले त्यो यसमा यो ट्याब्लेटमा डाइरेक्ट त्यो तिमीहरुको कमेन्ट पनि हेर्न पाउँदिन के कमेन्ट आइरा छ कसले के भन्दै छ दैट्स व्हाई मैले एकैचोटी लास्टमा हेरिरा छु कि के कसैले भनिरा छ भनेर ओके ठीक छ ओके हामी ब्याक टु हाम्रै ठीक छ ओके ल ल ल ओके ओके सो लेट्स कम टु आवर नर्मल टपिक मा हामी फेरि ब्याक आइहालौं अब हाम्रो ब्रेनमा के हुन्छ त हेर त हाम्रो ब्रेनमा यो जुन तिमीहरुले रातो पहेलो हरियो सबै देखिरा छु यसलाई हामी के भन्छौं यसलाई हामी सेरिब्रम भन्छौं विद्यार्थीहरु त्यसलाई के भन्छौं हामी सेरिब्रम भन्छौं है सेरिब्रम भनेको के हो लार्जेस्ट पार्ट अफ द ब्रेन हो के हो त ब्रेनको लार्जेस्ट यसलाई हामी के पनि भन्छौं ठुलो दिमाग भन्छौं यसलाई के भन्छौं ठुलो दिमाग यानी कि ठुलो ब्रेन है यसलाई हामी ठुलो ब्रेन पनि भन्छौं या ठुलो दिमाग पनि भन्ने गर्छौं है अब यो सेरिब्रमलाई के हुन्छ भने दुईटा भागमा बाटेको हुन्छ के सो कुनै पनि मान्छे हेर्छौ नि हैन यसरी मान्छे हेरिरा छौ तिमीहरुले भने यो मान्छेको ब्रेन जुन हुन्छ यसको लागि दुईटा भागमा बाटेको हुन्छ है सो यो राइट साइड भयो ब्रेनको र यो ब्रेनको के भयो लेफ्ट साइड भयो भनेर सम्झिने है सो देयर आर टु साइड्स अफ द ब्रेन राइट एन्ड लेफ्ट साइड सो यो राइट साइड भयो यसलाई राइट हेमिस्फियर भन्छ र लेफ्ट साइडलाई लेफ्ट हेमिस्फियर भन्छ कुरा बुझ्यौ नि हो सो ब्रेनको दुईटा पार्ट हुन्छ राइट साइडको राइट हेमिस्फियर र लेफ्ट साइडको लेफ्ट हेमिस्फियर
ठीक छ नि। अब सेरिब्रमै भनेको सबभन्दा मेन दिमाग भनेको के हो? सेरिब्रम। दिमागको पनि भागहरू छ के, एउटा ठुलो दिमाग हुन्छ, एउटा सानो दिमाग हुन्छ, त्यस्तै गरी छ। अब अर्को कुरा के भनेछ, एरियाज विदिन द सेरिब्रम कन्ट्रोल द मसल फङ्सन। सेरिब्रमको काम हुन्छ हाम्रो मसलहरूलाई काम, जस्तो अब मैले हात चलाउँछु होइन, मैले हात चलाउँछु भने त्यो पनि काम कसले गर्छ? सेरिब्रमले गर्छ। मैले लात चलाउँछु त्यो पनि काम कसले गर्छ? सेरिब्रमले गर्छ। हात चलाउने, लात चलाउने, अब रिस उठेको बेला त हात चलाउँछ, पढ्ने बेला हात चलाउँछ होइन। सो हात चलाउने, लात चलाउने, जति बेला त्यो सबै काम कसले गर्छ? सोचेर सोचेर सम्झेर सबै काम जति गर्छौँ नि हामी, सबै हामीले सेरिब्रमले नै गर्छौँ। कुरा बुझ्यौ नि? सो हामी सोचेर गर्ने कामहरू, सोचेर है, सोचेर गर्ने जुन कामहरू हुन्छ नि, हामी सोच्छौँ कि ल अब मैले यस्तो गर्नु पर्यो है, सोचेर जुन गर्ने कामहरू हुन्छ त्यो सबै कसले गर्छ? सेरिब्रमले गर्छ। त्यसै गरी हाम्रो इमोसन्सहरू भयो, हाम्रो सोचाइ भयो, हाम्रो लेख्ने भयो, हाम्रो के भन्छ सुन्ने कुरा भयो, लर्निङको कुरा भयो, बोल्ने कुरा भयो, सबै सेरिब्रमले नै कन्ट्रोल गरिरहेको हुन्छ भनेर सम्झिने है। अब सेरिब्रमको पार्ट्सहरू हेर्दाखेरि के हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। सेरिब्रमको पार्ट्सहरू हामी बुझौँ। सो एउटा पार्ट हुन्छ सेरिब्रमको के त? फ्रन्टल लोब हुन्छ एउटा पार्ट है। सेरिब्रमको एउटा पार्ट हुन्छ फ्रन्टल लोब। सो वी आर स्टडिङ नाउ द पार्ट्स अफ अ सेरिब्रम है। वी आर स्टडिङ द पार्ट्स अफ द सेरिब्रम एन्ड सेरिब्रम हैज द फ्रन्टल लोब है, पेराइटल लोब। सो सेरिब्रममा लोब्सहरू हुन्छ, नाम म एक्चुअली लेखिहाल्छु के हुन्छ। सेरिब्रमको लोब्सहरू, सेरिब्रमको लोब्स, डोन्ट माइन्ड अबाउट द ह्यान्डराइटिङ है। ओके, तो सेरिब्रमको पार्ट्सहरू के हुन्छ त? एउटा भनेको हुन्छ सबभन्दा पहिला फ्रन्टल लोब है। के त? फ्रन्टल लोब। त्यसै गरी अर्को के छ पार्ट्स? पेराइटल लोब। अर्को भनेको अक्सिपिटल लोब। र अर्को भनेको हुन्छ हाम्रो के त? टेम्पोरल लोब। टेम्पोरल लोब। ठीक छ नि? ओके, सो यसरी हाम्रो सेरिब्रमको चारवटा पार्ट्स हुन्छ। त्यसमध्ये अब हामी यो जुन तिमीहरूले अघि ठुलो दिमाग हेरेको थियो त्यसको चारवटा पार्ट छ, फ्रन्टल, पेराइटल, टेम्पोरल र ओक्सिपिटल लोब हुन्छ। ठीक छ नि? सो अब यसो मान्छेमा हेर्दाखेरि कुन कुन लोब कतातिर चाहिँ एक्चुअली म तिमीहरूलाई बुझाइदिन खोजिरहेको छु। र सानो पिक्चर हेरौँ। ओके, सो मानौ कि एउटा मान्छेको ब्रेन छ, मानौ यो ब्रेन छ है, र यो मान्छे छ, मान्छे। ओके, अब यो ब्रेनको सबभन्दा अगाडि भागमा जुन लोब पाइन्छ यो के हो? फ्रन्टल लोब है। के हो? फ्रन्टल लोब। ठीक छ नि? अब त्यसै गरी यो माथिल्लो भागमा जुन पार्ट्स पाइन्छ त्यसलाई हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ त? यसलाई, यति भागलाई हामी के भन्न आउँछौँ त? यति भागलाई हामी झन्डै झन् हामी यसलाई, यति भागलाई हामी के भन्छौँ? पेराइटल लोब भन्छ, पिएल, पेराइटल लोब है। त्यसै गरी अब हामी अर्को भनेको यो पछाडिको भाग जुन हुन्छ, कुरा बुझ्नु, पछाडिको भाग, यसलाई हामी के भन्छौँ? अक्सिपिटल लोब भन्छौँ। के भन्छौँ? अक्सिपिटल लोब है। र यो तलको जुन भाग छ त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी भन्छौँ, यो यति तल भाग छ यसलाई, तलको भागलाई हामी के भन्छौँ? टेम्पोरल लोब। टेम्पोरल लोब है। सो यसै गरी चारवटा लोब्स हुन्छ भनेर सम्झिने, फ्रन्टल, पेराइटल, अक्सिपिटल र टेम्पोरल लोब हुन्छ भनेर सम्झिनु पर्यो है। यसमध्ये अब हामी फ्रन्टल लोबको के कामहरू छ त्यो हामी हेर्नेछौँ। ठीक छ नि? ओके, ल फ्रन्टल लोबको कामहरू हेरौँ सबैजना। ओके, सो फ्रन्टल लोबको काम हो मेनली गरेर यसमा के हुन्छ? हाम्रो बोल्ने एरिया, हाम्रो जुन हामी जुन कुराकानी गर्छौँ नि त्यसमा ब्रोकाज एरिया, एउटा ब्रोकाज एरिया हुन्छ है। यसलाई मोटर स्पिच एरिया भन्छ, मोटर स्पिच एरिया। तो यो ब्रोकाज एरिया पनि कहाँ हुन्छ? फ्रन्टल लोबमै हुन्छ। अनि अर्को हाम्रो आँखाको मुभमेन्ट गराउनलाई पनि फ्रन्टल लोबले हेल्प गर्छ। हाम्रो बानी बिहोरालाई पनि फ्रन्टल लोबले कन्ट्रोल गर्छ। हामीले खानाहरू जुन च्यु गर्छौँ, स्वालो गर्छौँ, सोच्छौँ, सबै फ्रन्टल लोबमा छ। हेर त मेनली गरेर यसले के काम गर्छ? आँखालाई तलमाथि गर्ने, कुरा बुझ्यो नि? आँखालाई तलमाथि गर्ने कामहरू सबै यसले गर्छ। त्यसै गरी तिम्रो बानी बिहोराहरू पनि फ्रन्टल लोबले कन्ट्रोल गर्छ। तिमी के खाना चबाउँछौ हैन, के निल्छौ, के सोच्छौ हैन,
सबै कुरा फ्रन्टल लोबले कन्ट्रोल गर्छ। र एकदम इम्पोर्टेन्ट भनेको एक्जाममा सोध्न सक्ने भनेको ब्रोकाज एरिया कहाँ हुन्छ भने याद राख्ने फ्रन्टल लोबमा हुन्छ है। केमा हुन्छ? फ्रन्टल लोबमा हुन्छ के ब्रोकाज एरिया। के एरिया रे? पुरै अंग्रेजीमा भन्ने ब्रोकाज एरिया। ठीक छ। अब यहाँ हेरौँ यो पिक्चरमा, हेर त फ्रन्टल लोबमा तिमीहरूले पिक्चर हेर्न सकिरहेछौ। यो फ्रन्टल लोबमा यहाँ रहेछ ब्रोकाज एरिया। के एरिया रहेछ रे? ब्रोकाज एरिया रहेछ है। दिस एरिया इज अ ब्रोकाज एरिया। यसलाई हामी के पनि भन्छौँ भने यसलाई हामी मोटर स्पीच एरिया पनि भन्छौँ। मोटर स्पीच एरिया, स्पीच एरिया, मोटर स्पीच एरिया है। सो ब्रोकाज एरिया हुन्छ एउटा मोटर स्पीच एरिया। अब यो के हो मोटर स्पीच एरिया त्यो हामी अहिले बुझ्छौँ है। डोन्ट वरी, वी विल अन्डरस्ट्यान्ड। र अर्को पनि हेर, हाम्रो आवाज सम्बन्धी दुईटा एरिया हुन्छ हाम्रो ब्रेनमा है। एउटा भनेको वर्निके एरिया पनि हुन्छ। हेर त यो वर्निकेज एरिया छ। हेर है वर्निकेज एरिया। अब वर्निकेज एरिया कहाँ पाइन्छ भने सबैले सम्झिने पिक्चर हेर त। वर्निकेज एरिया कहाँ पाइरहेछ त? टेम्पोरल लोबमा हेर लेखेको छ वर्निकेज एरिया है। टेम्पोरल लोबमा के लेखेको छ? वर्निकेज एरिया। ठीक छ नि। सो इन टेम्पोरल लोब देयर इज अ वर्निकेज एरिया। एन्ड वर्निकेज एरियामा हामीले के सम्झिनु पर्यो विद्यार्थी भाइ बहिनीहरू? हामीले वर्निकेज एरियामा के सम्झिनु? यो भएको यसलाई हामी के भन्छौँ? सेन्सरी स्पीच एरिया। के एरिया? सेन्सरी स्पीच एरिया है। के यसलाई के भन्छ भने हामी सेन्सरी स्पीच एरिया है। ओके। सो दुईटा एरिया भयो हाम्रो ब्रेनको। यो पिक्चरमा ब्लू कलरले देखाइरहेछ ब्रोकाज एरिया र रेड कलरले देखाइरहेछ तिमीलाई वर्निकेज एरिया। कुरा बुझ्यौ नि? सो ब्रोकाज एरियाको मेन कुरा के हुन्छ? ल्याङ्ग्वेज प्रोडक्सनमा तिमी जुन कुरा बोल्छौ नि त्यो कुरा तिमी जुन कुरा मानौ कि म केही बोलिरहेको छु तिमीहरूको अगाडि हैन। अब म केही कुरा बोलिरहेको छु त तिमीहरूले मेरो कुरा त बुझिरहेको छौ हैन? हो बुझिरहेको छु। अहिले मैले बोलेको कुराहरू पनि बुझिरहेको छु। तर के भइरहेछ भने जसलाई ब्रोकाज एरियामा मानौ कि ब्रोकाज एरिया ड्यामेज भइदियो, मानौ यो एरिया के भइदियो? ड्यामेज भइदियो कुनै कारणवश पनि यो ब्रोकाज एरियाले काम गरेन। सो काम गरेन भने त्यसलाई हामी के भन्छौँ? ब्रोकाज एफेजिया भन्छौँ के। एफेजिया भनेको त्यो पर्टिकुलर एरियाले अब कामै गर्दैन भनेपछि के हुन्छ? यस्तो मान्छेहरूले के गर्छ भने तिमीलाई केही कुरा भन्नु छ भने उसले तिम्रो कुरा सबै बुझ्छ, किन सुन्नमा त केही समस्या छैन, तर उसले आफै बोल्नको लागि नि पुरै एकदम गाह्रो पारेर भन्छ क्या। जस्तो उसले केही भन्नु छ भने दिस इज मतलब उसले ल्याङ्ग्वेजै निकाल्न सक्दैन क्या राम्ररी। उसले भन्न चाहिरहेको हुन्छ, उसले थाहा हुन्छ मलाई के भन्नु छ, तर अलिक हक्लाएर भन्छ या त राम्ररी उसले भन्नै सक्दैन। सो एकदम स्ट्रगल गर्छ कुनै कुरा भन्नको लागि। कुरा बुझ्यो नि? सो यस्तो मान्छेलाई ब्रोकाज एरिया एफेजिया भन्छ। र उसलाई थाहा हुन्छ कि मलाई यो रोग छ क्या। त्यो मान्छे पुरै उसलाई हि नोज कि उसलाई यस्तो समस्या छ, उसलाई बोल्नमा समस्या छ, उसलाई थाहा हुन्छ यो कुरा, तर हुन्छ नि अलि हक्लाएर बोल्ने, हल्का बोल्दाखेरि पुरै भन्दाखेरि हल्का मतलब पुरै कम्प्लिट गर्न नसक्ने क्या। सो यस्तो कति बेला हुन्छ? जब यो ब्रोकाज एरिया ड्यामेज हुन्छ। सो यसको काम हुन्छ हाम्रो ल्याङ्ग्वेज प्रोड्युस गर्ने के। हेर साउन्ड कसले बनाउँछ? हाम्रो बडीमा आवाज कसले बनाउँछ त? आवाज घाँटीले बनाउँछ। तर त्यो आवाजलाई ल्याङ्ग्वेजमा कसले चेन्ज गर्छ त? जिब्रोहरूले चेन्ज गर्छ। अब जिब्रोले बोलेर नै ल्याङ्ग्वेज चेन्ज गर्ने हो, तर तिम्रो जिब्रोले नै राम्ररी काम गरेन, जसरी गर्नुपर्ने त्यो काम गर्दैन भने त त्यो ल्याङ्ग्वेज आउँदैन नि त, खालि आवाज आउँछ। यानि कि खालि प्या गर्छ तर केही बोलेको चाहिँ सब तिमीले बुझ्दैनौ। त त्यस्तो खालको प्रब्लम हुन्छ कुनमा? ब्रोकाज एफेजियामा। कुरा बुझ्यौ नि? अब अर्को छ वर्निकेज एरिया है। वर्निकेज एरियालाई हामी सेन्सरी स्पीच एरिया भन्छौँ। के पनि भन्छौँ? सेन्सरी स्पीच एरिया, सेन्सरी स्पीच एरिया है। अब यसमा के भइरहेको हुन्छ भने जस्तो यसमा मेनली गरेर के हुन्छ भने उसले तिमीलाई जस्तो मानौ तिमीले उसलाई सोध्यो कि तिम्रो घर कहाँ हो, त उसले तिमीलाई भन्छ है कि मेरो नाम। अब तिमी घर सोधिरहेछौ, उसले नामको केही अर्कै कुरा भनिरहेछ। यानि कि उसले के बोल्नु छ उसले त्यो चाहिँ ठेकान हुँदैन, तर बोल्न एकदम प्रष्ट बोल्छ तर जे पाइ त्यही बोल्छ। कुरा बुझ्यौ नि? यहाँ के भन्छ? क्लियर बोल्छ तर जेपिटी बोल्छ। के बोल्छ? जेपिटी बोल्छ। यानि कि उसलाई आफै थाहा छैन म के बोलिरहेको छु, र उसलाई यो कुराको एहसास पनि हुँदैन। यानि कि उसलाई थाहा पनि हुँदैन कि मलाई यस्तो समस्या छ भनेर। कुरा बुझ्यौ? उसलाई भन आम त उसले भन्छ तिमीलाई इमलीको कहानी पुरै सुनाउँछ के। त्यस्तो हुन्छ वर्निकेज एफेजियामा। आप भन्छौ त इमलीको कुरा सुनाउँछ, मतलब उसले तिम्रो कुरै बुझेको हुँदैन क्या, अनि भटाभट बोलिरहेको हुन्छ। त
त यो कुरा भयो वर्निकेजमा। तर ब्रोकाजमा यो कुरा हुँदैन। ब्रोकाजमा के हुन्छ, आप भन्छौ त आफै बेचारालाई भन्न खोजेको हुन्छ तर त्यसलाई भन्न चाहिँ सक्दैन के। यस्तो दुःखवाला प्रब्लम केमा छ, ब्रोकाज र वर्निकेजमा। ल भन त बुझिरहेछौ नि सबैले? ब्रोकाज र वर्निके एरिया बुझ्यो सबैले के हो, कसरी काम गर्दो रहेछ भनेर? बुझिएछ सबैले? ओके, ठिक छ ओके। सानो कुन हो? सानो अहिले आउँछ, अहिले सानो आउँछ, सानोको पालो अहिले आउन बाँकी छ है विद्यार्थी। सानो अहिले आउँछ ल, डोन्ट वरी। ल हामी ब्याक टु हाम्रै क्लासमा आइहालौँ फेरि। ल अर्को अब हामी हेरौँ के त, हाम्रो के भन्छ फ्रन्टल लोबमै केही अझै एरियाहरू छ के। सो फ्रन्टल लोबकै एरियाहरू अलिक अझै फ्रन्टल लोबमा स्पेशल कुराहरू पनि पाइन्छ। सो यो तीनटामा पनि के, यो तीनटा पनि केमै पाइन्छ भने फ्रन्टल लोबमै पाइन्छ, फ्रन्टल लोबमै पाइन्छ। सो फ्रन्टल लोबमा के पनि पाइरहेछ त, बेजल गेङ्ग्लिया पाइरहेछ, थ्यालामस पाइरहेछ र हाइपोथ्यालामस पाइरहेछ है। फ्रन्टल लोबमा के पनि पाइरहेछ, बेजल गेङ्ग्लिया, थ्यालामस र हाइपोथ्यालामस। अब यो तीनटा मध्ये तिमीहरूलाई जान्नु पर्ने भनेको तीनटै हो। कुरा बुझ्यो नि? यो तीनटा मध्ये जान्नु पर्ने भनेको तीनटै हो, तर कुन डिटेलमा जान्नु पर्छ र कुन जान्नु पर्दैन त्यसको बारे हामी अहिले चर्चा गर्छौं। सो पहिला एकछिन हामी हेरिहालौँ बेजल गेङ्ग्लियाको बारे है, बेजल गेङ्ग्लिया। सो सम्झिनु पर्यो के बेजल गेङ्ग्लिया भनेको के रहेछ त? बेजल गेङ्ग्लिया भनेको हाम्रो जुन यो फ्रन्टल के भन्छ फ्रन्टल लोब छ, यो फ्रन्टल लोबकै एउटा पार्ट हो है। सो इट्स अ पार्ट अफ फ्रन्टल लोब। के त? पार्ट अफ फ्रन्टल लोब, फ्रन्टल लोबको पार्ट हो। फ्रन्टल लोबको के हो? पार्ट हो। अब यो हाम्रो ब्रेनमा कहाँ पाइन्छ भने फ्रन्टल लोबमा पाइन्छ, थाहा पाइसक्यो हैन? अब त्यसको डिटेलमा स्ट्रक्चर थाहा पाउनु पर्दैन। के याद राख्नु पर्यो भने बेजल गेङ्ग्लियाको मेन काम हुन्छ, यसको मेन काम हुन्छ कोअर्डिनेट द मोटर मुभमेन्ट्स, मोटर मुभमेन्ट्स, कोअर्डिनेट द मोटर मुभमेन्ट। यानी मोटर मुभमेन्ट्सहरूलाई कोअर्डिनेट गर्ने काम कसको हुन्छ त? मोटर मुभमेन्ट्सहरूलाई कोअर्डिनेट गर्ने काम कसको हुन्छ भने यो बेजल गेङ्ग्लियाको हुन्छ। अब यसलाई कसरी बुझ्न सकिन्छ? मानौ कि यो यसरी यो एउटा टेबल छ, एउटा मानौ यहाँ टेबल छ है, र टेबलमा मानौ एउटा कप राखेको छ। के राखेको छ? कप। कप भनेको चिया पिउने कप हो, वर्ल्ड कप वाला कप होइन। कुरा बुझ्यौ नि? टेबलमा एउटा कप राखेको छ। अब यो कप तिमीले उठाउनु छ, कप के गर्नु छ? तिमीले उठाउनु छ। अब कप उठाउनु छ मतलब हातले समातेर उठाऊ। मानौ यसमा चिया छ, मानौ यसमा चिया छ रे है। ल अब उठाउनु छ भने तिमीले कति धेरै तरिकाबाट उठाउन सक्छौ। तिमीले हात सिधा लगेर यहाँबाट सिधै कप उठाउन सक्छौ, या होइन म हात घुमाएर उठाउँछु त हात घुमाएरै उठाइहाल, या म चाहिँ डाइरेक्ट मुखै लग्छु या कपनिर त मुखै लगिहाल कपनिर, बिरालो जस्तो त्यसै गरी खाऊ होइन, जसरी पनि खाऊ। यो कपलाई उठाउनको लागि 10 वटा तरिका हुन सक्छ कि सक्दैन? सो देयर आर मल्टिपल वेज टु डु अ सिंगल थिङ। सो एउटै काम गर्नको लागि धेरै तरिका हुन सक्छ, तर कुन तरिका गर्ने, कुन तरिका राम्रो हुन्छ, हाम्रो ब्रेनले त्यसलाई न चुज गर्छ। सो बेजल गेङ्ग्लिया भनेको यो, यसले भनेको हामीलाई भन्छ कि कुन तरिकालाई चुज, कुन तरिका अपनाउनु पर्यो, कुन तरिका युज गर्ने, कुन तरिका युज नगर्ने, त्यो सबै कुरा कसले भन्छ? बेजल गेङ्ग्लियाले भन्छ। यानी कि हामी जुन पनि मोटर मुभमेन्ट भनेको हाम्रो हात खुट्टाले गर्ने कामहरू। सो हामी जति पनि हात खुट्टाले गर्ने कामहरू छ त्यसलाई एउटा स्पेसिफिक तरिकाले गर्नको लागि हेल्प गर्छ कसले? बेजल गेङ्ग्लिया है। अहिलेलाई तिमीहरू के मात्रै जान कि बेजल गेङ्ग्लियाले हाम्रो जति पनि मोटर मुभमेन्ट हुन्छ त्यसलाई गर्न हेल्प गर्छ। ठीक छ नि? तर मानौ यो बेजल गेङ्ग्लियामा एउटा बेजल गेङ्ग्लियाको यदि ड्यामेज भइदियो भने है, एउटा कहिलेकाहीँ प्रश्न सोध्न सक्छ, बेजल गेङ्ग्लिया यदि ड्यामेज भयो भने है, बेजल गेङ्ग्लिया के भयो? ड्यामेज भयो। के भयो रे? ड्यामेज भयो, ड्यामेज। सो बेजल गेङ्ग्लिया ड्यामेज भयो भने के रोग लाग्छ भनेर सोध्न सक्छ है। सो सम्झिने सबैले, बेजल गेङ्ग्लिया ड्यामेज भयो भने के रोग लाग्छ भने पार्किन्सन रोग लाग्छ। के रोग लाग्छ? पार्किन्सन्स डिजिज, पार्किन्सन्स डिजिज। सो तिमीहरूले हेर्यो होला बुढाबुढीहरूलाई, एउटा बुढाबुढीहरूलाई भन्छौ नि केही काम गर्न, मतलब बुढो मान्छेहरूलाई एउटा केही भन्छौ
ग्लास पनि उठाउनको लागि त उनीहरूलाई मतलब पुरै हात पुरै कामेर लागिरहेको हुन्छ त्यो ग्लास हो कि के हो कति न ठुलो कुरा जस्तो त्यो ग्लास उठाउन पनि बहुत गाह्रो भइरहेको हुन्छ किनकि उनीहरूको बेजल गेङ्ग्लिया राम्ररी कामै गरेको हुँदैन के सो उनीहरूको हरेक मुभमेन्टहरू के भइरहेको हुन्छ गडबड भइहालेको हुन्छ सो बेजल गेङ्ग्लिया जब ड्यामेज हुन्छ यसले गर्दाखेरि कुन रोग हुन्छ भनेर पार्किन्सन्स रोग हुन्छ भनेर सम्झिने र यो रोग केमा हुन्छ ओल्ड एजमा हुन्छ भनेर सम्झिने सो यो भनेको एकदम कमन रोग कहिले काहीँ तिमीहरूले बाटोघाटोमा बुढाबुढीलाई यो पुरै निहुरेर हिँडेको र हिँड्दाखेरि पुरै सानो सानो स्टेप लिएर हिँडेको हुन्छ नि त्यो पनि पार्किन्सनकै बिरामीहरू हो कुरा बुझ्यौ नि ल सो यो भयो बेजल गेङ्ग्लियाको काम अब हामी थोरै काम जानिहाल्छौँ के को थ्यालामसको हाइपोथ्यालामसको सो अब हामीलाई इम्पोर्टेन्ट भनेको के रहेछ हाइपोथ्यालामस सो ओके सो हामीले हाइपोथ्यालामसको काम जान्नु पर्यो सो हाइपोथ्यालामस पनि केमा पर्छ फ्रन्टल लोबमै पर्छ भनेर सम्झिने है यो पनि केमा पर्छ फ्रन्टल लोबमै पर्छ लोबमै यो अर्ग्यान पर्छ भनेर सम्झिने हाइपोथ्यालामस इज अल्सो अ पार्ट अफ फ्रन्टल लोब अब यसको काम भनेको के हो यसको काम हो ट्यान ह्याट्स नेमोनिक हो यो ट्यान ह्याट्स सो टी भनेको के हो थ्रस्ट यानी हामीले तिर्खा लगाउने काम हाइपोथ्यालामसको हो है र यसले के गर्छ हाइपोथ्यालामसले हामीलाई पढेकै छौँ यो एडिनो हाइपोथाइसिस र न्युरो हाइपोथाइसिस भनेको के हो त भन त पिट्युटरी ग्ल्यान्ड हो के हो त पिट्युटरी ग्ल्यान्ड है के ग्ल्यान्ड पिट्युटरी ग्ल्यान्ड हैन सो पिट्युटरी ग्ल्यान्डलाई पनि कन्ट्रोल गर्ने काम कसले गर्छ त हाइपोथ्यालामसले गर्छ भनेर सम्झिने है अर्को हंगर भोक लाग्नमा पनि हाइपोथ्यालामसको रोल हुन्छ कुरा बुझ्यो नि हो अर्को भनेको अटोनोमिक रेगुलेसन जस्तो अटोनोमिक भनेको कुनै बेला सिम्पैथेटिक नर्भस सिस्टम हाम्रो बडीमा एक्टिभेट भएको हुन्छ कुनै बेला पारासिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ जस्तो मानौ तिम्रो अगाडि कुनै बाघ आइदियो त बाघ आइदियो भने तिमी डराएर पुरै तिम्रो मुटुहरू एकदम चाँडो चल्न थाल्छ तिम्रो हार्ट रेटहरू बढिहाल्छ तिम्रो बीपीहरू बढ्छ हैन त्यो किन हुन्छ किनभने त्यो बाघ आएको हेरेरै तिम्रो यो सिम्पैथेटिक सिस्टम एक्टिभेट भइदियो कुरा बुझ्यौ नि तर मानौ तिमी घरमा रेस्टमा छौ चिलमा छौ रिल्याक्स गर्दैछौ भने तिम्रो के हुन्छ सो रिल्याक्स गरेको बेला तिम्रो पारासिम्पैथेटिक अन हुन्छ यति बेलै तिमी दिशा गर्छौ पिसाब गर्छौ हैन त जति पनि दिशा पिसाब गर्ने वाला कामहरू हुन्छ रेस्ट वाला सेक्सुअल कामहरू हैन सेक्सुअल एक्साइटेसन सेक्सुअल इन्टरकोर्सहरू सबै हामी कति बेला गर्छौं पारासिम्पैथेटिकको बेला त यो पारासिम्पैथेटिक चल्नु पर्यो अहिले सिम्पैथेटिक चल्नु पर्यो त त्यो कुरा कसले तय गर्छ त्यो कुरा अटोनोमिक नर्भस सिस्टमले तय गर्छ त्यो कुरा हामीले तिमीले तय गर्न सक्दैनौ त्यो कुरा कसले तय गर्छ अटोनोमिक नर्भस सिस्टमले तय गर्छ त्यसैगरी टेम्परेचर कन्ट्रोल टेम्परेचर रेगुलेसन्सहरु जस्तो अब मानौ कि कुनै बेला ज्वरो लगाइदिनु पर्यो मान्छेलाई हैन सो ज्वरो लाउने काम ज्वरो घटाउने काम हैन तिमीले पीसीएम पारास ज्वरो लागेको बेला तिमीले सिटामोल खान्छौ अब सिटामोल खाने बित्तिकै कसरी ज्वरो तिम्रो ठिक भइहाल्छ किन त्यो के गर्छ सिटामोलले गएर यही हाइपोथ्यालामसमा गएर काम गर्छ के त्यो पारासिटामोल खान्छौ नि तिमी हो त्यो पारासिटामोलले गएर हाइपोथ्यालामसले के भन्छ कि all is well उले के भन्छ पीसीएम ले हाइपोथ्यालामसले भन्छ all is well सबै कुरा ठीक छ त्यस्तो धेरै तातो जिउ पार्नु पर्छ भन्ने छैन जिउलाई चिसो पार फेरि जिउलाई नर्मल पार्दियो अनि फेरि उले नर्मल पार्दिन्छ त यही हो पीसीएम ले गएर हाइपोथ्यालामसलाई भन्छ के टेम्परेचर बढाउनु पर्यो अहिले शरीरको कि घटाउनु पर्यो त्यो सबै कसले भन्छ हाइपोथ्यालामसले भन्छ कुरा बुझ्यौ नि अनि सेक्सुअल अर्ज पनि यो जुन सेक्स प्रति जुन लगाव हुन्छ इन्ट्रेस्ट हुन्छ त्यो पनि कसले गरेर हुन्छ यो हाइपोथ्यालामसले गरेर हुन्छ हामीले पढेछौं नि हाइपोथ्यालामसले एउटा हार्मोन निकाल्छ तिम्रो सबैजनाको फेभरेट हार्मोन हो त्यो के हार्मोन हो ऑक्सिटोसिन हैन हो सो हाइपोथ्यालामसले एउटा हार्मोन निकाल्छ हार्मोनको नाम के हो ऑक्सिटोसिन है के हार्मोनको नाम हो ऑक्सिटोसिन हैन र ऑक्सिटोसिनलाई हामी के पनि भन्छौं लभ हार्मोन यसलाई हामी के पनि भन्छौं लभ हार्मोन सो यो लभ हार्मोन पनि कसले निकाल्छ हाइपोथ्यालामसले त निकाल्छ हामीले पढेको पनि छौं हैन ल सो यति काम हाम्रो हाइपोथ्यालामसको छ भनेर सम्झिने यति समयमा केही कन्फ्युजन छ विद्यार्थीहरु भन त यति समयमा केही कन्फ्युजन छ छैन बुझिरा छ हैन ओके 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 ठीक छ
अब हामी के हेरौँ भने सेरिबेलम, हामी छोटा दिमागको कुरा गर्छौं, सेरिबेलमको कुरा गर्छौं। अब हामी छोटा दिमाग सेरिबेलमको कुरा गर्छौं, सेरिबेलमको है। तो सेरिबेलम भनेको के हो, हाम्रो जुन छोटा दिमाग जुन अघि भने थियौं, यही हो सेरिबेलम। सो यो पिक्चरमा हेर त, यो जुन यो यहाँ जुन पार्ट छ, यो पार्ट के हो, सेरिबेलम हो है। यसलाई हामी के पनि भन्छौं, छोटा दिमाग, के भन्छौं, छोटा ब्रेन, बराबर नि हो। सो यो छोटा ब्रेन हामी कसलाई भन्छौं, सेरिबेलमलाई भन्छौं। सो के हो, सेरिबेलम। अब सेरिबेलमको के काम हुन्छ भने, यो सेरिबेलमको काम मेनली गरेर मसलको कन्ट्रोलहरु गर्नमा है, मसलको कन्ट्रोलहरु जस्तै ब्यालेन्सहरु गर्नमा, कुनै मुभमेन्टहरु गर्नमा हैन, कुनै कुनै ब्यालेन्स, कुनै मुभमेन्ट गर्नमा कसले रोल गर्छ त, सेरिबेलमले रोल प्ले गर्छ। कुरा बुझ्यौ नि। सो तिमीहरु हिड्दाखेरि कसरी, तिमीहरु हिड्दाखेरि पुरै स्ट्रेट मजाले हिड्न सकिरा हुन्छौ, या दगुर्दाखेरि मजाले दगुर्न सकिरा हुन्छौ, त तिम्रो बडीले ब्यालेन्स कसले गर्छ, सेरिबेलमले गर्छ। सो बडीलाई ब्यालेन्स गर्ने पनि काम कसले गर्छ, सेरिबेलमले गर्छ भनेर सम्झिने। सो बडी ब्यालेन्स गर्ने काम कसले गर्छ, सेरिबेलमले गर्छ। अब सेरिबेलमलाई हेर्दाखेरि सो बडीको ब्यालेन्स हैन, मसलको कन्ट्रोल सबै कसले गर्छ, सेरिबेलमले गर्छ। अब सेरिबेलमको तीनटा पार्ट छ हेर, सेरिबेलमको तीनटा पार्ट छ। के पार्ट छ त, एन्टेरियर लोब छ है, त्यसैगरी पोस्टेरियर लोब हुन्छ र फ्लोकुलो नोडुलर लोब हुन्छ। सो तीनटा लोब हुन्छ। यहाँ हेर त, एकदम सानो ब्लू कलरको देखाइरा छ, सानो ब्लू कलरको, यसलाई हामी के भन्छौं, फ्लोकुलो नोडुलर लोब भन्छ। के भन्छौं रे, फ्लोकुलो नोडुलर लोब। र यो हरियो कलरको देखाइरा छ तिमीलाई, यो के रहेछ रे, पोस्टेरियर लोब रहेछ। र यो येलो कलरको देखाइरा छ, यो के रहेछ, एन्टेरियर लोब रहेछ। कुरा बुझ्यौ नि। यति तीनटा पार्ट्स नाम मात्र रट्ने, अरु केही रट्नु परेन। काम भनेको बडीलाई ब्यालेन्स गर्ने काम है, अनि त्यसपछि मसलहरुलाई कन्ट्रोल गर्ने काम चाहिँ यसले गर्दो रहेछ। ठीक छ। अब हामी मिड ब्रेनको काम हेरौँ है। मिड ब्रेन कहाँ हुन्छ भनेर बुझ्नु पर्यो। हेर त, यो पिक्चरमा यो ग्रीन कलरको देखिरहेछ नि तिमीहरुलाई, ग्रीन कलरको हो, यसलाई के भन्छ, मिड ब्रेन भन्छ के। सो ग्रीन कलरको स्ट्रक्चर छ, मिड ब्रेन भन्छ। अब यो कुरा कन्सेप्ट अलि तिमीहरुले बुझ्नु पर्छ है। अब कसरी बुझ्न सकिन्छ त, म एउटा पिक्चरमा तिमीहरुलाई बुझाउँछु है। यो कुरा कन्सेप्ट तिमीहरुले कसरी बुझ्नु पर्छ भने, मिड ब्रेनको कन्सेप्ट हेर त, यो हाम्रो सेरिब्रम छ है। अब सेरिब्रम पछि के हुन्छ त, यो बिचको पार्ट भयो है, यसलाई हामी के भन्छौं, यो बिचको पार्टलाई यसलाई हामी मिड ब्रेन भन्छौं। यसलाई के भन्छौं, मिड ब्रेन है, के भन्छौं, मिड ब्रेन भन्छौं है, मिड ब्रेन भन्छौं। त्यसैगरी अब यो भन्दा तलको जुन पार्ट हुन्छ, यो के हो, यो हाम्रो पोन्स हो। के हो, पोन्स हो, पोन्स भेरोली हो है। त्यसैगरी अर्को हाम्रो जुन छ, यहाँ यस पछिको जुन तल हुन्छ, यसलाई हामी के भन्छौं, मेडुला भन्छौं। के भन्छौं, मेडुला ओब्लोङ्गाटा है, मेडुला ओब्लोङ्गाटा, ओब्लोङ्गाटा किसीको नै काटा। कुरा बुझ्यो नि। र माथिको के रहेछ, पोन्स भेरोली, पोन्स भेरोली, पोन्स भेरोली, पोन्स भेरोली। ठीक छ। अब यो तीनटा जुन छ नि हैन, अनि तल के पाइन्छ त, तल स्पाइनल कर्ड पाइन्छ है। तल के पाइन्छ भनेर तल सबैजना सम्झिने, तल यो पार्ट भनेको स्पाइनल कर्ड हो। के हो, स्पाइनल कर्ड, स्पाइनल कर्ड हो है। र यो माथिको पार्ट के हो, यो सेरिब्रम हो। के हो, सेरिब्रम। ठीक छ नि। अब यो मिड ब्रेन, पोन्स र मेडुला, यो तीनटालाई कलेक्टिभली, मिड ब्रेन, पोन्स र मेडुलालाई हामी तीनटालाई कलेक्टिभली, यो तीनटालाई मिड ब्रेन, पोन्स, मेडुला, यो तीनटालाई हामी कलेक्टिभली के भन्छौं त, ब्रेन स्टिम भन्छौं। के भन्छौं, ब्रेन स्टिम। के भन्छौं रे, ब्रेन स्टिम। के भन्छौं रे, ब्रेन स्टिम। सो ब्रेन स्टिम भनेको के रहेछ, ब्रेन स्टिम भनेको कलेक्सन अफ द मिड ब्रेन, पोन्स र मेडुला। सो मिड ब्रेन, पोन्स र मेडुलाको हामी कलेक्सनलाई के भन्छौं त, हामी ब्रेन स्टिम भन्छौं भनेर सबैजनाले रट्नु पर्यो। ब्रेन स्टिम भन्छौं भनेर सम्झिने सबैजनाले है। अब यो मिड ब्रेनको पनि केही कामहरु हुन्छ, पोन्सको पनि केही कामहरु छ, र मेडुलाको पनि केही कामहरु छ भनेर सम्झिनु पर्यो सबैले। ठीक छ नि। सो अब मिड ब्रेनको काम हेर। अब ठाउँ तिमीहरुले बुझिसक्यो कहाँ हुन्छ मिड ब्रेन हैन। सो मिड ब्रेन भनेको रिले सेन्टरको रूपमा काम गर्छ। रिले सेन्टर भनेको अब यस्तो हामीले यो हेर त, यस्तो छ मिड ब्रेन हैन। अब कुनै इन्फर्मेसन जब मानौ कि अब माथिबाट, यो माथिबाट तल आउनु छ
है, या तलबाट माथि जानु छ। सो मिड ब्रेन भएरै जानुपर्छ क्या, मिड ब्रेन कमन बाटो हो क्या। यो मिड ब्रेनको बाटो भएरै कुनै पनि इन्फर्मेसन घरि तल जाने घरि माथि जाने हुने गर्दछ क्या। सो मिड ब्रेनको भएरै इन्फर्मेसनहरू तल माथि जाने गर्दो रहेछ भनेर सम्झिने है, ठिक छ। सो मिड ब्रेन भनेको त्यही भएर यो थकाइ मार्ने एउटा ठाउँ जस्तो हो क्या, सबै न्युरोन्सहरूलाई र थकाइ मार्ने ठाउँ जस्तो हो, जसलाई हामी रिले सेन्टर पनि भन्छौँ या रिले स्टेसन पनि भन्छौँ है। के भन्छौँ? रिले सेन्टर या रिले स्टेसन। यसले भनेको हाम्रो ब्रेनबाट चाहिँ ब्रेनबाट तल इन्फर्मेसन ल्याउने या तलको कुनै इन्फर्मेसन माथि लग्ने। सो यो दुईटैको बेलामा मिड ब्रेन भएरै चाहिँ इन्फर्मेसनहरू तल वा माथि जाने गर्दछ, ठिक छ। बुझिरहेको छैन सबैले? बुझिरहेको? ओके। अब अर्को पार्ट भनेको पोन्स भेरोली है, पोन्स भेरोली। पोन्स भेरोलीको पनि उस्तै काम हो, यो पनि रिले सेन्टरको रूपमा काम गर्छ। रिले भनेको त्यो बिचमा अब तलदेखि माथि गर्दाखेरि त्यो बिचको ठाउँमा यो पनि एउटा पर्छ भनेर सम्झिने। अब एकदम इम्पोर्टेन्ट भनेको पोन्स र मेडुला अलिक इम्पोर्टेन्ट अर्ग्यान हो। किन इम्पोर्टेन्ट अर्ग्यान हो? किन सबै भाइटल सेन्टरहरू यिनीहरूमै प्रेजेन्ट हुन्छ। अब भाइटल सेन्टर के भनेको हो म बुझाइदिएको छु हेर है। अब यस्तो मानौ कि यो हाम्रो ब्रेन भयो, यो हाम्रो मिड ब्रेन भयो, यो हाम्रो पोन्स भयो, यो हाम्रो मेडुला भयो, यो हाम्रो स्पाइनल कर्ड भयो है। सो यो पोन्स भयो, मेडुला भयो भने पोन्स र मेडुला एकदम इम्पोर्टेन्ट कुरा के रहेछ भने हाम्रो यस्तो सास फेर्ने सेन्टर पनि यही पाइरा हुन्छ, यिनीहरूमै पाइरा हुन्छ। हाम्रो मानौ कि मुटु चल्ने सेन्टर पनि यिनीहरूमै पाइरा हुन्छ। सो यहाँ के पाइरा हुन्छ भने हाम्रो कार्डियक सेन्टरहरू, हाम्रो मुटुहरू चल्नु पर्यो भनेर त्यो मुटु चल्ने ठाउँ कहाँ हुन्छ? यही हुन्छ। हाम्रो सास चल्ने ठाउँ कहाँ हुन्छ? यही हुन्छ। सो रेस्पिरेटरी सेन्टर भयो है, तिमीलाई के भन्छ कार्डियक सेन्टरहरू भयो, कुरा बुझ्यौ नि। सास फेर्ने सेन्टरहरू, कार्डियक सेन्टरहरू सबै कहाँ पाइन्छ त? मेडुला र पोन्समै पाइरा हुन्छ। त्यही भएर हामी यो दुईटालाई भाइटल अर्ग्यान भन्छौँ नि त, हार्ट र लङ्सलाई भाइटल अर्ग्यान भन्छौँ। त भाइटल अर्ग्यान भन्नको कारण के हो भने सास फेर्ने सेन्टरहरू पनि यही पाउँछ, त्यही भएर यसलाई हामी के भन्छौँ? भाइटल अर्ग्यान भन्छौँ भनेर सम्झिने, ठिक छ। त्यही भएर लेखेको छ मेडुलामा भाइटल सेन्टरहरू प्रेजेन्ट हुन्छ, यानी कि सास फेर्ने सेन्टर, मुटु चल्ने सेन्टर सबै कहाँ हुन्छ? यही हुन्छ भनेर सम्झिनु पर्यो है। सो यहाँ लेखेको छ कार्डियक सेन्टर हुन्छ, रेस्पिरेटरी सेन्टर हुन्छ, भ्याजोमोटर सेन्टर हुन्छ, रिफ्लेक्स सेन्टर हुन्छ। यो 4 किसिमको सेन्टर हुन्छ है। अब यो के हो भने अब यो कार्डियक सेन्टरले के काम गर्छ? यसले भनेको हार्ट रेट कन्ट्रोल, एचआर भनेको हार्ट रेट र फोर्स अफ कन्ट्र्याक्सनलाई कन्ट्रोल गर्छ। यानी हार्ट कति जोडले चल्नु पर्यो या चल्नु भएन भने त्यो काम कसले गर्छ? कार्डियक सेन्टरले कन्ट्रोल गर्छ। त्यसै गरी रेस्पिरेटरी सेन्टरले के गर्छ? रेस्पिरेटरी सेन्टरले कन्ट्रोल द रेट एन्ड डेप्थ अफ रेस्पिरेसन। यसले चाहिँ हाम्रो कति कति चाँडो सास फेर्नु पर्यो र कति लामो गहिरो सास फेर्नु पर्यो। त्यो भन्छ नि लामो गहिरो हो, गहिरो सास ल्याऊ, सासलाई छोड। त्यो त भनेको हामी जानी लिन्छौँ, तर त्यो हाम्रो बडीले हामीले सास कहिले जस्तो अहिले म तिमीहरूलाई पढाइरहेछु भने म के सास फेर्न रोकिहालेको छु? म त अहिले पनि सास फेरिरहेको छु नि, तर यो सास कसरी फेरिरहेको छु? त यो भनेको आफै फेरिरहेको छु होइन, हाम्रो रेस्पिरेटरी सेन्टरले फेर्न लागिरहेछ, कुरा बुझ्यो नि। सो यो रेस्पिरेटरी सेन्टरले यस्तो काम गर्छ। अब भ्याजोमोटर सेन्टर हुन्छ। अब भ्याजोमोटर सेन्टरले के काम गर्छ? जस्तो हाम्रो आर्ट्री छ कुनै है, अब यो आर्ट्री कुनै बेला मानौ आर्ट्रीको अहिले डायमिटर यति छ, अब कुनै बेला खुम्सियो, आर्ट्री सानो भइदियो, कुनै बेला फेरि आर्ट्री ठुलो भइदियो। सो आर्ट्री कुनै बेला सानो हुने ठुलो हुने पनि काम कसले गर्छ? भ्याजोमोटर सेन्टरले गर्छ। यो पनि हाम्रो पोन्स र मेडुलामै प्रेजेन्ट हुन्छ। त्यसै गरी रिफ्लेक्स भनेको जस्तो भोमिट गर्नु पनि एउटा रिफ्लेक्स हो, खोकी गर्नु पनि एउटा रिफ्लेक्स हो, आँखा झम्काउनु पनि रिफ्लेक्स हो, आँच्यु गर्नु पनि एउटा रिफ्लेक्स हो। यो सबै रिफ्लेक्स हो। यो रिफ्लेक्सको पनि काम कसले गर्छ? यो रिफ्लेक्सको पनि काम कसले गर्छ भने यो रिफ्लेक्सको पनि काम हाम्रो यो पोन्स र मेडुलाले गर्छ। त्यही भएर यो पोन्स र मेडुलाको काममा यो 4वटा कुरा सम्झिने तिमीहरूले है, ठिक छ। बुझिरहेछ नि होइन सबैले? ठिक छ नि होइन? बुझिएछ होइन?
लङ्गेस्ट बोन फिमर हो अहिले बोनको त क्लासै चलिरहेको छैन लङ्गेस्ट बोन भनेको फिमर हो है ठिक छ बुझिरहेको छ हैन सबैले पढाएको केही कन्फ्युजन लागिरहेछ साउन्डहरु न क्लियर भएको त्यस्तो त छैन नि कसैलाई सबै बुझिएछ ए आज मैले मेरो ट्याब्लेटबाटै मैले पढाएँ क्या त्यो ल्यापटपबाट पढाइरहेको थिएँ अस्ति अस्ति अनि त्यो बिचमा खै ल्यापटपमै केही समस्या छ कि केही तर आज त्यही नेटबाट पढाएको नेटमा त केही यसमा ट्याब्लेटमा त केही समस्या आउँदैन ट्याब्लेटमा सबै कुरा क्लियर छ तिम्रो आवाज पनि क्लियर छ दिमाग ठुलो कसरी गर्ने दिमाग ठुलो गर्नलाई त तिमीहरूले के गर्नु पर्यो धेरै पढ्नु पर्यो है मेहनत गर्नु पर्यो बुझ्यौ नि बिना मेहनत के तकदीर और ताज नहीं मिल्ती भनेर सम्झिनु पर्यो कुरा बुझ्यौ नि सबैले एकदम मेहनत गर्नु पर्यो दिनरात गरेर पढ्नु पर्यो अनि पो ठुलो मान्छे बनिन्छ नि कहाँ यत्रो सजिलो छ र है तिमीलाई लागिरहेछ म कति ट्यालेन्टेड छु तर मैले पनि दिनभरि पढ्नु परिरहेछ अचेल म पनि अहिले एमडी को एक्जाम दिन लाग्छु नि त एमडी को तयारी गर्न लाग्छु एकदम पढ्नु पर्छ एकदम मेहनत गर्नु पर्छ है गाह्रो छ नि सबै कुरा यहाँ त यस्तो सजिलो छैन पुरै कम्पिटिसनको जमाना छ कसरी पढ्ने भन्दा पनि रुटिन बनाउनु पर्छ हामीले के पढ्नु छ दिनभरिको टार्गेट राख्नु पर्छ हामीले टार्गेट राखेर तिमीले रुटिन बनाउने टार्गेट राख्ने जस्तो रुटिन बनाउने आज मलाई के पढ्नु छ र एक महिनाको रुटिन पहिले बनाइहाल्ने के जस्तो एक महिनामा मलाई कतिचोटि पढेर सबै कुरा सकाउँछु कतिचोटि म पढिहाल्छु भनेर सबै कुराहरू पहिलेदेखि हामी एउटा माइन्ड मेकअप गर्नुपर्छ को लेखेर राख्नुपर्छ आज म यति पढ्छु सधैँ त्यो टार्गेटलाई एचिभ गर्न चाहिँ खोज्ने क्या अब हुन सक्छ तिमी कुनै दिन तिमीले राखेको होला कि आज मलाई फलानो 2टा च्याप्टर पढ्नु छ तर मेबी त्यो दिन तिमीले त्यो च्याप्टर नसक्ला पढ्न वा तिमीले टाइमै पुगेन त्यो दिन पढ्न तर तिमीले ट्राई गरिराख्छौ भने नि तिमीले 100% को ट्राई गर्छौ भने 90% पाउँछौ के तर तिमीले एउटा सही प्लानिङबाट ट्राई गर्दैनौ नि त तिमीले मतलब पाउँदैन के तिमीले त्यस्तो हापाजाटली यो पढिरहेछु त्यो पढिरहेछु गरेर पढ्छौ भने तिमीलाई के पढिरहेछु कहाँबाट कति पढिरहेछु भनेर अन्दाजै हुँदैन के त्यसरी के भइरा हुन्छ भने तिमी बिर्स्या गर्छौ तर तिमीले एउटा रुटिन बनाएर पढ्छौ आज यति पढ्नु छ र पढ्ने बेला चाहिँ पुरै डिटेलमा पढ्नु पर्छ के बिर्सिन्छ नि म पनि धेरै बिर्सिन्छु तिमीलाई लागिरहेको त मात्र राछ कि सरलाई त सबै याद हुन्छ म त कति बिर्सिन्छु म पनि धेरै कुरा बिर्सिन्छु के है जो मान्छेले बिर्सिरा हुन्छ नि त्यही मान्छेले बुझ कि सही पढिरहेछ जसले बिर्सिँदैन नि यसको मतलब उसले थोरै पढिरहेछ थोरै पढ्छौ नि त बिर्सिँदैनौ धेरै पढ्छौ त बिर्सिन्छौ कुरा बुझ्यौ नि त केही छैन त्यसलाई हामीले पढेको कुरा एकचोटि मात्र पढेर हुँदैन त्यसलाई रिभिजन गर्नुपर्छ त्यसलाई लेखेर बोलेर हैन अरूलाई सुनाएर सिकाएर प्र्याक्टिस गर्नुपर्छ कुरा बुझ्यौ नि डेली डेली नयाँ कुरा सिक्ने बिर्सिने अब तिमीहरूले कुनै कुरा अब मानौ कि कुनै कुराको रिलेटेड आइडिया अलि पनि छैन भने त्यसलाई डिफरेन्ट सोर्सेसबाट हेर्न खोज्ने त्यसलाई मानौ कि भिडियोबाट हेर्न सकिन्छ कि कुनै पहिलाको सरहरूको स्लाइडहरूबाट बुझ्न सकिन्छ कि हैन अचेल त पहिलाको जमाना जस्तो थोरै छ अहिले त अचेल त सबै कुरा युट्युबमा एभाइलेबल छ गुगलमा एभाइलेबल छ च्याट जीपीटी छ तिमीहरूले च्याट जीपीटीलाई युज गर्न सक्छौ म पनि कति धेरै कुरा च्याट जीपीटीबाट युज गरिरहेको हुन्छु किनभने अब गुगलमा खोज्दाखेरि अब 10 थरीको कुरा आइदिन्छ है कुरा बुझ्यौ नि कहिलेकाहीँ सठिक एन्सर खोज्नलाई च्याट जीपीटी पनि राम्रै हुन्छ मेरो पनि युट्युब च्यानलमा कति धेरै भिडियोहरू मैले हालिरहेको हुन्छु त्योबाट पनि हेरिरहेको कति धेरै पहिलाको पनि भिडियो छ अरूहरू पनि सब्जेक्टको भिडियोहरू छ त्यहाँबाट पनि तिमीहरू हेर्ने गर कुरा बुझ्यौ नि हो केही छैन बिर्सिने भनेको मान्छेको नेचर हो के म पनि बिर्सिन्छु तिमीलाई लागि मात्र रहेछ सबैजना बिर्सिन्छ है मान्छेको नेचर हो बिर्सिनु भनेको नराम्रो कुरा हैन पढिरहेछौ त्यही त बिर्सिरहेछौ नि त जसले पढ्दैन नि त्यसलाई सबै कुरा याद त्यसले 1-2 दिन मात्र पढेछ नि त्यसलाई त्यही 2 दिन पढेको कुरा 10 दिनसम्म याद रहन्छ किन उले नयाँ कुरा केही थप्दैन दिमागमा च्याट जीपीटी एउटा एप हो है म तिमीहरूलाई देखाइदिन्छु यहाँ च्याट जीपीटी एप हेर यस्तो एप हुन्छ च्याट जीपीटी यसमा छ कि छैन हुन त पर्ने हो के अरे यसमा छैन मेरो मोबाइलमा रहेछ छ होला जो च्याट जीपीटी एउटा एप हो त्यो एप पनि तिमीहरूले युज गर्दा राम्रै हुन्छ है दैट इज अल्सो अ गुड एप तर त्यही हो अब काम लाग्ने कुरा हेर्ने सबै बकवासको कुराहरू पनि सबै त्यो खोजेर दिनभरि त्यसमै टाइम वेस्ट गर्ने पनि नगर्ने कुरा बुझ्नु रिभिजन चाहिन्छ के मेन सबभन्दा धेरै पढेर पनि भन्दा पनि एउटै पढेको कुरालाई 10 चोटि रिभिजन चाहिँ गर्नु पर्यो के अनि मल्टिपल क्वेशन्सहरू गर्न खोज्ने जति धेरै एमसीक्यू गर्छौ नि दिमाग त्यति ब्रोड हुँदै जान्छ के कहिलेकाहीँ हुन्छ तिमीलाई थ्योरी पढेको बेला लाग्छ मलाई आउँछ
तर जब तिमी एमसीक्यू गर्न थाल्छौ नि मल्टिपल चोइस क्वेसन त्यति बेला बल्ल तिमीलाई अन्दाज लाग्छ कि ओ यसको मिनिङ त यो होइन यो रहेछ भनेर है। सो हामीलाई पनि त्यस्तै हुन्छ। मैले पनि पढ्दाखेरि अब मैले पढ्ने यसरी मेरो यो हाम्रो पढ्ने एप हो, यसरी हाम्रो टक्क यसरी हामीले खोल्छौँ यसरी हेर्छौँ है। हाम्रो तिमीहरूलाई म यस्तो देखाइदिरहेको छु हाम्रो कस्तो क्वेसन्सहरू हुन्छ भनेर। यस्तो यस्तो हाम्रो यत्रो ठुलो ठुलो क्वेसन हुन्छ हेर। यस्तै हाम्रो पनि यस्तै त हो, सबैको त्यस्तै त हो है। कुरा बुझ्यो नि? सबैले त्यस्तै हुन्छ, हामीले पनि पढ्नुपर्छ। हाम्रो पनि क्वेसनहरू पुरै लामो लामो कति ठुल्ठुलो हुन्छ, त्यो मेहनत गर्नुपर्छ पढ्नुपर्छ है। त्यस्तो लामो हुन्छ नि, 1 मिनट 20 सेकेन्ड मात्र हुन्छ हाम्रो लागि टाइम, धेरै थोरै टाइम हुन्छ यसमा। एउटा क्वेसनको लागि झन्डै झन्डै ओन्ली वी हेभ 1 मिनट एन्ड 20 सेकेन्ड जति मात्र टाइम हुन्छ। त्यसैले हामीले पनि हेर, तिमीहरूले पनि पढ्छौ नि एनाटोमी, हामीले पनि एनाटोमी यो यो त्यो प्लानो सबै पढ्नुपर्छ हेर। यो तिमीलाई देखाउँछु क्वेसन्सहरू। यो त सानै लाग्यो तिमीहरूलाई हैन? ओ ठुलो ठुलो क्वेसनहरू पनि आउँछ, यो पुरै पढ त्यसपछि एन्सर देऊ है। सबै यसरी सोधेको हुन्छ। हाम्रो एक्जाम छन् 8 आवर्सको एक्जाम हुन्छ, 8 घण्टाको एक्जाम है। बिहानदेखि बेलुकासम्म एक्जाम दिइराख्नुपर्छ। गाह्रो छ नि, तिमीहरूलाई लागेको मात्र हो कि यसो अरूको जिन्दगी त कति रमाइलो छ। सबैको जिन्दगी गाह्रो छ नि, सबैलाई गाह्रो हुन्छ। कसैको लाइफ सजिलो छैन, सबैको लाइफ गाह्रै छ है। त्यही भएर टेन्सन नलिने कि म मात्र छु लाइफमा यस्तो गाह्रोमा, त त्यो नसोच्ने, सबैको लाइफ गाह्रो छ। किसी को भी इतनी इजी से कुछ भी नहीं मिलती, सबैलाई मेहनत गर्नै पर्छ। तो डोन्ट वरी, सबै पढ्दै जाऊ है, राम्रो राम्रो हुँदै जान्छ। त्यही हो च्याट जीपीटी एप। ओके, ल आजलाई यति राखौँ, ठिक छ। हो यो च्याट जीपीटी ओपन एआई वाला हो है, यो चाहिँ हो, यो च्याट जीपीटी ओपन एआई वाला चाहिँ हो। ठिक छ, डोन्ट वरी, यस्तै हो, पढ्दै लेख्दै बुझ्दै सिक्दै जाने हो नि कि। म पनि सिकिरहेको छु, बुझिरहेको छु तिमीहरूसँग, तिमीहरू पनि बुझिरहेछौ है। बी अल आर स्टुडेन्ट्स। ल थ्याङ्क यू सबैजनालाई, थ्याङ्क यू। आजलाई यति राखौँ, अब नेक्स्ट क्लासमा अर्को गरौँला, अर्को। गुड नाइट, गुड नाइट, गुड नाइट, गुड नाइट, गुड नाइट एभ्री वान।